यो रेडियो नेपाल हो। अब बाबुराम तिमिल सिन्हाबाट समाचार सुन्नुहोस्। शुरूमा प्रमुख समाचार। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको अवरोधका कारण संघीय संसदका दुवै सदनको बैठक कार्यसूचीमा प्रवेश नै नगरी स्थगित। राष्ट्र निर्माणमा आदिवासी जनजातिहरूको निर्णायक भूमिका रहँदै आएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। नागरिकता सम्बन्धी नियमावलीको मस्यौदा अन्तिम चरणमा पुगेको उप प्रधान तथा गृह मन्त्री नारायण काजी श्रेष्ठद्वारा जानकारी र इटालीको लाम्पेडुसा टापु नजिक भएको पानी जहाज दुर्घटनामा 41 आप्रवासीको मृत्यु। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपालको ऐतिहासिक विकासक्रम, सभ्यताको विकास, श्रम संस्कृति एवं समग्र राष्ट्र निर्माणमा आदिवासी जनजातिहरूको निर्णायक भूमिका रहँदै आएको यथार्थलाई सबैले ठिक ढंगले आत्मसात गर्न जरूरी रहेको बताउनु भएको छ। अन्तर्राष्ट्रिय आदिवासी जनजाति दिवसका अवसरमा हिजो काठमाडौँमा आयोजित कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले नेपालका आदिवासी समुदायले बोल्ने सबै भाषा, साहित्य र संस्कृतिको संरक्षण गर्न सरकार प्रतिबद्ध रहेको बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले भाषा, साहित्य, संस्कृति, दर्शनको विकासमा नेपाल सरकारको तर्फबाट गर्न सक्ने अधिकतम सहयोग र बजेटको व्यवस्था गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसदहरूको अवरोधका कारण प्रतिनिधि सभाको हिजोको बैठक पनि स्थगित भएको छ। प्रतिपक्षी दल एमाले सुन तस्करी काण्डको छानबिनका लागि उच्च स्तरीय छानबिन समिति गठन हुनुपर्ने माग राख्दै नाराबाजी गरेपछि बैठक सञ्चालन हुन नसकी स्थगित भएको हो। बैठकको शुरू हुनासाथ एमालेका सांसदहरूले उठेर विरोध जनाएपछि सभामुख देवराज घिमिरेले एमालेका सांसद सूर्य थापालाई बोल्न समय दिनु भएको थियो। सांसद थापाले बोलिरहँदा सत्तापक्षीय दलका सांसदहरू समेत सीटबाट उभिएपछि सभामुख घिमिरेले बैठक सञ्चालनका लागि सहयोग गर्न सांसदहरूसँग आग्रह गर्नु भएको थियो। सभामुख घिमिरेले संसदमा उठेका विषयमा सरकार र सदनको ध्यानाकर्षण भइसकेको र यस विषयमा सरकारका उप प्रधान तथा गृह मन्त्रीबाट समेत जवाफ आइसकेको भन्दै बैठक सुचारू गर्न पटक पटक आग्रह समेत गर्नु भएको थियो। राष्ट्रिय सभाको हिजोको बैठक कार्यसूचीमा प्रवेश नगरी स्थगित भएको छ। प्रतिपक्षी दलका सांसदहरूले सुन तस्करीको सम्बन्धमा गृह र अर्थमन्त्री लक्षित गलत आरोप लगाएको भन्दै रेकर्डबाट हटाउन सत्तापक्षका सांसदको मागप्रति प्रतिपक्षी दलले विरोध जनाएपछि बैठक अवरूद्ध भएको हो। यसअघि बैठकमा बोल्ने सांसदहरूले समसामयिक विषयमा सरकारको ध्यानाकर्षण गराउनु भएको थियो। बैठकमा समय माग गरी बोल्दै सांसदहरू लम्पी स्किन रोगले कृषकहरूलाई ठूलो क्षति पुर्याएको भन्दै उचित क्षतिपूर्ति दिन सरकारसँग माग गर्नुभयो। उप प्रधान एवं गृह मन्त्री नारायण काजी श्रेष्ठले नागरिकता ऐन कार्यान्वयनका लागि आवश्यक नियमावलीको मस्यौदा तयार पार्ने काम अन्तिम चरणमा पुगेको बताउनु भएको छ। ललितपुरमा हिजो आयोजित नागरिकता ऐनको कार्यान्वयन अवस्था सम्बन्धी संचारकर्मीसँगको छलफल कार्यक्रममा उप प्रधानमन्त्री श्रेष्ठले नागरिकता ऐन अनुसार नियमावलीको मस्यौदा तयार भएको र अब छिट्टै मन्त्री परिषदमा लैजाने बताउनुभयो। उप प्रधानमन्त्री श्रेष्ठले नागरिकता पाउने नेपालीहरूले नागरिकता नपाउँदा परेको अप्ठ्यारोलाई सम्बोधन गर्नका लागि नै नागरिकता ऐन आएको र त्यसमा भएका समस्या हल गर्ने गरी नियमावली आउने बताउनुभयो। संचार तथा सूचना प्रविधि मन्त्री एवं सरकारका प्रवक्ता रेखा शर्माले संसदको अवरोध अन्त्यका लागि सरकार लागिरहेको बताउनु भएको छ। मन्त्री परिषदको बैठकका निर्णयहरू सार्वजनिक गर्न हिजो मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा संचार मन्त्री शर्माले सुन तस्करी काण्डमा राज्यका निकायहरूले छानबिन गरिरहेको र त्यसको प्रक्रिया अघि बढ़ेकाले त्यसलाई विश्वास गर्नुपर्ने र छानबिनलाई सत्य तथ्य बनाउन सबैको सहयोग रहनुपर्ने बताउनुभयो। संचार मन्त्री शर्माले राज्यका निकायले गर्ने अनुसन्धान विश्वासिलो नदेखिए त्यस विषयमा अर्को निर्णय लिन सकिने भएकाले तत्काल अनुसन्धान पूरा गर्न दिनुपर्ने र त्यसलाई बहाना बनाएर संसद अवरूद्ध गर्न नहुने बताउनुभयो।
ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री शक्तिबहादुर बस्नेतले परिणाम निकाल्ने र जनताले राहत पाउने गरी काम गर्न मातहतका निकायलाई निर्देशन दिनु भएको छ। मन्त्रालय स्तरीय विकास समस्या समाधान समितिको हिजो बसेको बैठकमा मन्त्री बस्नेतले कमजोर कार्य सम्पादन भएका आयोजनाको समग्र पक्षको खोज गरी आगामी दिनमा समयमै समस्याको निरूपण गर्न र काम कारबाहीलाई तीव्रता दिन निर्देशन दिनु भएको हो। मन्त्री बस्नेतले मनोगत तरिकाले योजना छनौट गर्दा अपेक्षित परिणाम निस्कन नसकेको उल्लेख गर्नुहुँदै आगामी दिनमा यसको वस्तुनिष्ठ समाधान हुनुपर्ने धारणा राख्नुभयो। नेकपा माओवादी केन्द्रका उपाध्यक्ष एवं प्रवक्ता अग्नि प्रसाद सापकोटाले देशभक्ति र सदाचारमा केन्द्रित भएर पार्टी अघि बढ़ने बताउनु भएको छ। पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा पत्रकारसँग भेटघाट गर्नुहुँदै प्रवक्ता अग्नि प्रसाद सापकोटाले भ्रष्टाचार र अनियमितता नियन्त्रणमा सरकार दृढ़ रहेको र तथ्यका आधारमा दोषी देखिए पार्टी भित्र या बाहिरका जो कसैलाई पनि कानूनी दायरामा ल्याइने प्रश्न पार्नुभयो। रेडियो नेपालबाट अहिले बिहान 9 बजेको समाचार सुन्दै हुनुहुन्छ। अब केही बेर विज्ञापन र सन्देश। खुशी कसरी खुशी हुन्छ जब बन्ने छैन कोही आफ्नो भन्दैमा आफ्नो हुन्न सम्पर्कमा बस्या खै सम्पर्कका लागि बलियो आधार नेपाल टेलिकम हो राष्ट्रकै सञ्चार सम्पर्कको आधार राष्ट्रको सञ्चार नेपाल टेलिकम राष्ट्रको सञ्चार नेपाल टेलिकम राष्ट्रको सञ्चार। अब बाँकी समाचार। बालुवाटार स्थित ललिता निवासको सरकारी जग्गा हिनामिना गरेको प्रकरणमा पक्राउ परेका 20 जनालाई थप 7 दिन हिरासतमै राखेर अनुसन्धान गर्न जिल्ला अदालत काठमाडौँले प्रहरीलाई अनुमति दिएको छ। अदालतले हिजो थप 7 दिन हिरासतमै राखेर अनुसन्धान गर्न प्रहरीको केन्द्रीय अनुसन्धान ब्यूरो सीआईबीलाई अनुमति दिएको हो। सरकारी जग्गा व्यक्तिको नाममा नामसारी गरेको प्रकरणमा सीआईबीले सरकारी कागजात किर्तेर संगठित अपराधमा अनुसन्धान गरिरहेको छ। रेडियो नेपालमा विभिन्न पदमा कार्यरत 22 जना सेवानिवृत्त हुनुभएका कर्मचारीको हिजो सामूहिक विदाई गरिएको छ। रेडियो नेपालमा हिजो आयोजित सेवानिवृत्त कर्मचारीलाई विदाई तथा कदर पत्र वितरण समारोहमा गत वर्षको जेठ 18 गतेदेखि यही साउन 18 गतेसम्म सेवानिवृत्त हुनुभएका कर्मचारीको विदाई गरिएको हो। विदाई कार्यक्रममा रेडियो नेपालका कार्यकारी निर्देशक बुद्धिबहादुर केसीले सेवानिवृत्त हुनुभएका कर्मचारीको गुण ज्ञान सिप र क्षमता ग्रहण गरी संस्थालाई सफल बनाउन लाग्नुपर्ने बताउनुभयो। कार्यकारी निर्देशक केसीले निवृत्त हुनुभएका सबै कर्मचारीहरूलाई उमेरले अवकाश भए पनि काम गर्ने क्षमता र इच्छा शक्तिका कारण अझै सक्षम हुनु भएकाले आगामी यात्रा अझै ऊर्जावान बनाउन शुभकामना दिनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। इटालीको लाम्पेडुसा टापु नजिक भएको पानीजहाज दुर्घटनामा 41 आप्रवासीको मृत्यु भएको छ। अन्तर्राष्ट्रिय समाचार संस्था बीबीसीका अनुसार उक्त पानीजहाज टुनिसियाको स्पाक्सबाट इटालीका लागि गएको थियो। पानीजहाजमा 45 जना रहेकोमा 4 जनाको जीवितै उद्धार गरिएको र 41 को मृत्यु भएको इटालीको तटीय सुरक्षाकर्मीहरूले जनाएका छन्। सुडानमा सेना र अर्धसैनिक र्यापिड सपोर्ट फोर्स आरएसएफ बीच भएको भिडन्तमा 6 जना सुडानी गुप्तचर अधिकारीको मृत्यु भएको छ। राजधानी खार्तुमको उत्तरमा अवस्थित ओमदुरमान शहरमा सुडानी सेना र आरएसएफ बीच भएको झडपमा 6 जना गुप्तचर अधिकारीको मृत्यु भएको त्यहाँको रक्षा मन्त्रालयले जनाएको छ। अब मौसम सम्बन्धी जानकारी। आज देशभर सामान्यदेखि पूर्ण बदली रही बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही स्थानहरूका साथै कोशी र मध्य प्रदेशका थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी, गण्डकी र सुदूरपश्चिम प्रदेशका 1-2 स्थान मेघगर्जन, चट्याङ सहित अधिक वर्षाको समेत सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 26 देखि 28 डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ। अन्तमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक।
प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको अवरोधका कारण संघीय संसदका दुवै सदनको बैठक कार्यसूचीमा प्रवेश नै नगरी स्थगित। राष्ट्र निर्माणमा आदिवासी जनजातिहरूको निर्णायक भूमिका रहँदै आएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। नागरिकता सम्बन्धी नियमावलीको मस्यौदा अन्तिम चरणमा पुगेको उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठद्वारा जानकारी। र इटालीको लाम्पेडुसा टापु नजिक भएको पानीजहाज दुर्घटनामा 41 आप्रवासीको मृत्यु। रेडियो नेपालबाट बिहान 9 बजेको समाचार सकियो। यसपछि नेपाल भाषामा समाचार सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।